नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। साप्ताहिक रूपमा हामी हरेक आइतबार यही समयमा प्रदेश नम्बर 1 डायरी लिएर उपस्थित हुने गर्छौं। डायरीमा प्रदेश नम्बर 1 मा भएका राजनैतिक, सांस्कृतिक, पर्यटकीय लगायत विकास निर्माणका विभिन्न गतिविधिहरूलाई प्रस्तुत गर्ने गर्छौं। र साथै आजको हाम्रो कार्यक्रममा यी गतिविधि लगायत कोरोना भाइरस संक्रमण विरुद्धमा प्रदेश नम्बर 1 सरकारले गरेका विभिन्न गतिविधिहरूलाई हामी आज प्रस्तुत गर्नेछौं। अब आजका कार्यक्रमका विषयवस्तुहरू। प्रदेश नम्बर 1 सरकारले कोरोना भाइरसको संक्रमण फैलन नदिन पूर्वका सीमा क्षेत्रमा थप सुरक्षाकर्मीहरू परिचालित गरेर कडाई सुरु गरेको छ। सीमा क्षेत्रबाट लुकीछिपी आवत जावत गर्ने क्रम नरोकिएपछि भारतसँग सीमा जोडिएका झापा, मोरङ, सुनसरी र इलामको सीमा क्षेत्रमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको सक्रियता बढाइएको छ। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण फैलिन नदिन भारतसँग सीमा जोडिएको प्रदेश नम्बर 1 को सीमा क्षेत्रमा थप सुरक्षाकर्मीहरू खटाइएको छ। सीमा क्षेत्रबाट अहिले पनि लुकीछिपी आवतजावत भइरहेकोले सशस्त्र प्रहरी र नेपाल प्रहरीले सीमा क्षेत्रमा थप सुरक्षाकर्मीहरू खटाएर कडाई सुरु गरेको हो। प्रदेश नम्बर 1 को इलाम, झापा, मोरङ र सुनसरीको भारतसँग करिब 322 किलोमिटर सीमा जोडिएको छ। सीमा क्षेत्रमा पहिले करिब 2 किलोमिटरमा सशस्त्र प्रहरी र नेपाल प्रहरीको पिकेट टोली रहेकोमा अहिले करिब 500 मिटर दूरीमा पिकेट टोली खटाएको सशस्त्र प्रहरी र नेपाल प्रहरीले जनाएको छ। सीमा क्षेत्रमा सुरक्षाकर्मीहरू बस्न थालेपछि स्थानीयहरू पनि उत्साहित भएका छन्। इन्डियाबाट आज आएको छ नि, सरहरू आएको छ होइन, तर माथि जान्छ, त्यहाँ पारी छ, नदी छ, नदी यो मकैतिर मान्छे पस्छ, अगाडि पनि बोर्डर छ, खुल्लै छ, तर यता पस्दैन, उता बाटो जान्छ मान्छेहरू। उताबाट यो बाटोदेखि जान्थ्यो, अनि फर्केर आउँथ्यो कि बाटोमा कति हामी सोध्ने, यो लोकल मान्छेहरू कति हामी उठाउनु, बाहिरका मान्छे हामी यहाँ बस्नु पनि दिँदैन, बाहिरको मान्छेको बस्नु दिनु न, जलानवार चिन्दिन, त्यसले हामी बस्नु दिँदैन, यहाँ फर्काइदिन्छ नि। सीमा क्षेत्रमा सुरक्षाकर्मी खटाउन पहाडी जिल्ला र उत्तरी नाकाहरूबाट सशस्त्र र नेपाल प्रहरीहरूलाई भारतीय सीमा क्षेत्रमा ल्याइएको छ। नेपाल प्रहरीको करिब 1100 र सशस्त्र प्रहरीको 3700 सुरक्षाकर्मीहरू सीमा क्षेत्रमा खटाइएको छ। उनीहरूले मोटरसाइकल, पैदल र गाडीबाट 24 घण्टा सीमा क्षेत्रमा निगरानी बढाएका छन्। मोहन मानन्दर, नेपाल टेलिभिजन, विराटनगर। उदयपुरमा कोरोना संक्रमित बिरामी फेला परेसँगै स्थानीय प्रशासनले लकडाउनलाई झनै कडा पारेको छ। प्रदेश सरकारसँग समन्वय गरेर संक्रमितहरू बसेको स्थान सील गरी सिङ्गो बस्तीमै कोरोना परीक्षण गरिने त्रियुगा नगरपालिकाले जनाएको छ। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के स्थित मस्जिद क्षेत्रमा 12 जना कोरोना संक्रमित व्यक्ति फेला परेपछि नगर क्षेत्रमा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। संक्रमण पुष्टि भएपछि त्रियुगा नगरको मस्जिद र आसपासका क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरिएको हो। सुरक्षाकर्मीले मस्जिद र आसपासको क्षेत्रमा हिँडडुलमा रोक लगाएका छन्। भुल्के क्षेत्रलाई सिल गरी जिल्लाका अन्य मस्जिदलाई समेत निगरानीमा राखिएको जिल्ला प्रहरी प्रमुख एसपी वीरबहादुर बुढामगरले बताउनु भयो। यो मस्जिदमा बसेका व्यक्तिहरूको जुन यो पोजिटिभ यो रिजल्ट आयो, यो संक्रमणलाई मध्यनजर गर्दै यो विभिन्न यो जिल्लाभरि भएका यो जुन मस्जिदहरूमा हामीले अलिकति निगरानीहरू चाहिँ बढाएका छौँ। कोरोना संक्रमितहरू भारतको राजधानी दिल्ली स्थित धार्मिक सभामा भाग लिएर विराटनगर हुँदै आएको स्थानीयवासीको आशंका छ। कोरोना पुष्टि भएसँगै उदयपुर सहित छिमेकी जिल्लाका स्थानीयहरू त्रसित भएका छन्। त्रियुगा नगरपालिकाले भने स्थानीयवासीलाई त्रसित नहुन आग्रह गरेको छ। त्रियुगा नगरपालिकाका मेयर बलदेव चौधरीले प्रदेश सरकार र संघीय सरकारसँग समन्वय गरेर कोरोना आशंका गरिएको क्षेत्रमा सबैको स्वास्थ्य चेक जाँच गर्ने बताउनु भएको छ। हामी प्रदेशसँग समन्वय गरिरहेका छौँ, हामी सङ्घसँग समन्वय गरिरहेका छौँ कि हामीलाई यहाँ चाहिने जति पनि यो उपचार गर्ने स्वास्थ्यकर्मी लगायतका जुन प्रविधिहरू चाहिएको छ, जसरी पिपिई सेटदेखि लिएर स्वाब टेस्ट गर्नेदेखि लिएर अझै अहिले थोरै आएको बुझिएको छ। अझ यो सबै यहाँ अहिले 350 घर दूरीहरू छन्, त्यसलाई व्यवस्थापन गरिदिन हामी भनिरहेको छ। त्यस्तै गरेर मस्जिदहरू 1 नम्बर वडामा पनि रहेको छ, 2 नम्बर वडामा रहेको छ, 12 नम्बर वडामा रहेको छ, 6 नम्बर वडामा रहेको छ, त्यस्तोलाई पनि हामी सचेत गराइसकेका छौँ। जिल्लाको त्रियुगा नगरपालिकामा कोरोना पुष्टि भएसँगै संक्रमित आएका जिल्लाका अन्य पालिकामा समेत सतर्कता अपनाउन आवश्यक छ। तुलसी प्रसाद कोइराला, नेपाल टेलिभिजन, उदयपुर।
झापाको 27वटा स्थानमा स्थापित क्वारेन्टाइनमा रहेका शंकास्पद मानिसहरूको र्यापिड डायग्नोस्टिक टेस्ट तथा पीसीआर जाँचलाई तीव्रता दिइएको छ। प्रदेश नम्बर 1 को सामाजिक विकास मन्त्रालयले जिल्लामा 800वटा किट पठाएपछि कोरोनाको जाँच गर्ने कार्य सुरु गरिएको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमणलाई नियन्त्रण गर्न सरकारले परीक्षणलाई तीव्रता दिएसँगै झापामा झण्डै 500 हाराहारी मानिसको परीक्षण भइसकेको छ। 15 स्थानीय तहमा रहेका 27 स्थानका क्वारेन्टाइनमा 14 दिन पूरा गरेका मानिसको आरडीटी र शंकास्पद रहेका 10% को पीसीआर जाँच गर्दा हालसम्म भाइरस नभएको झापा जिल्ला विपद व्यवस्थापन समिति संयुक्त कक्षका सचिव तथा स्वास्थ्य कार्यालय झापाका कार्यक्रम अधिकृत जीवन चौलागाईले बताउनुभयो। 14 दिन बस कटेका मानिसहरूको लिस्ट हेरेर हामी त्यसको आधारमा चाहिँ हामीले के गर्छौँ भने सबै पालिकाभरि आरडीटी किट मार्फत जाँच गर्ने कुराहरूमा फोकस गरिएको छ। झापा जिल्लामा एकजनामा आरडीटी परीक्षणको नतिजा पोजिटिभ देखा परेपछि पीसीआर जाँचमा नेगेटिभ आएको छ। आरडीटी शरीरमा रोगसँग लड्ने शक्ति एन्टिबडी बढ्दा समेत देखाउने भएकोले यो परीक्षणमा पोजिटिभ हुँदा रोग लाग्यो भनेर आत्तिनु नपर्ने जनस्वास्थ्य विज्ञ समेत रहनुभएका चौलागाईले बताउनुभयो। आरडीटी पोजिटिभ जसलाई आउँछ त्यो 100% लाई हामी पीसीआर गराउँछौँ र पीसीआर गर्दा केस कन्फर्म भयो भने मात्रै त्यो चाहिँ कोरोनाको एक्टिभ रोगी हुन्छ। उहाँ चाहिँ प्यासिभ रोगी अथवा पहिलाको रोगी अथवा अन्य विविध कारणले पनि हुन सक्छ। जिल्लामा भाइरस रोकथामका लागि झण्डै 500 कर्मचारी परिचालित छन्। हरेक क्वारेन्टाइनमा परीक्षण गर्ने स्वास्थ्य कर्मीलाई छोटो तालिमसँगै परीक्षण गर्न खटाइएको छ। व्यक्तिगत सुरक्षा कवच पीपीई को अभावका कारण पनि परीक्षणमा कतिपयले मास्कको भरमा मात्र काम गर्नुपर्दा जोखिम बढ्न सक्ने खतरा रहेको स्वास्थ्य कर्मीले बताएका छन्। सुरक्षित राखिदिनलाई स्वास्थ्यकर्मी भनेको त्यो एउटा स्वास्थ्यकर्मी मर्ने होइन, त्यसले हजारौं मान्छेलाई इन्फेक्सन सार्छ भन्ने कुरा चाहिँ सरकारकै तर्फबाट सोचिदिएदेखि हामी एकदमै खुसी हुन्थ्यौँ। भाइरस रोकथाममा परीक्षणले धेरै मद्दत पुग्ने देखिन्छ, तर परीक्षण गर्दा अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीदेखि सामान्य सहयोगीहरूका सुरक्षामा समेत सरकारले बेलैमा ध्यान दिनुपर्ने स्वास्थ्य क्षेत्रका विज्ञहरूको भनाइ छ। डिकेश लामा, नेपाल टेलिभिजन, झापा। कोरोना नवका प्रजाति के वायरस अछि। ई वायरस सामान्य सर्दी खांसी से लऽ कऽ गंभीर प्रकार के श्वास प्रश्वास तक करा सकैत अछि। कोरोना वायरस के सामान्य लक्षण 100.4 डिग्री से बेसी बुखार हेनाइ, सर्दी खांसी लंबा समय तक लागल रहनाइ, सांस लेबऽ में दिक्कत भेनाइ, छाती आ माथ नियमित दुखेनाइ, निमोनिया भेनाइ, मृगौला के काम बंद भेनाइ, झाड़ा पखाला लगनाइ, लगातार छींक एनाइ। कोरोना वायरस से केना बचबै तऽ नियमित रूप से साबुन पानी लगा कऽ हाथ धोउ। सर्दी खांसी लागे तऽ तुरंत स्वास्थ्य संस्था में जाकर उपचार कराबी। खांसै काल वा छींकै काल रुमाल से नाक मुँह झाँपू। माछ मांस नीक से पका के खाओ। पशु पंक्षी के नजदीक नहीं जाओ। यदि जाय पड़े तऽ बेसी देर तक नहीं बैसू। बेसी भीड़ भाड़ में नहीं जाओ। यदि जेनाइ अनिवार्य अछि तऽ मास्क और चश्मा लगा के जाओ आ विशेष सावधानी अपनाओ। सर्दी खांसी लगलाक व्यक्ति के नजदीक नहीं जाओ। अपन व्यक्तिगत सर सफाई में विशेष ध्यान दिअ। विदेश जेबा काल संबंधित देश के बारे में बुझि कऽ जाओ आ विदेश से आयल व्यक्ति सबसँ किछु दिन भेंटघाट नहीं करू। अपनो सचेत रहू तथा दोसरों के सचेत कराओ। कोरोना कोभिड-19 नयाँ जाति के भाइरस छे। इटा भाइरस लागला से ठन्नी खोखी से लाके भयानक किसिम के जल्दी श्वास प्रश्वास तक करावे सके छे। कोरोना कोभिड-19 भाइरस के लक्षण छ 100.4 डिग्री से बेसी ज्वर बुखार लाग्ना, ठन्नी खोकी बहुत दिन तक लाग्ना, सांस लिएली गाह्रो लाग्ना, छाती आरहमुरा लगातार दुखाना, निमोनिया लाग्ना, मृगौला काम करेली बन्द करना, झाडा पखाला लाग्ना, बारम्बार हाँचो आना। कोरोना कोभिड-19 भाइरस से केरंग के बसपत बारम्बार साबुन पानी लाके हाथ धोई ह। ठन्नी खोकी लागला के बाद जल्दी हॉस्पिटल में जाके इलाज करे ह। खोकी करे बखत आर हाँचू करे बखत नाक मुख रुमाल लाके झाँपे के करे ह। मासु आर माछ बनिया से पका के खै ह। हाँस मुर्गा आर जनावर लगता सकवर नहीं जाइ ह। आर हाँस मुर्गा और जनावर लगता बहुता देर तक नहीं रही ह। बहुता भीड़ भाड़ में नहीं जाइ ह।
जेबो करभ तभी मास्क आर चश्मा लगाके मात्र जइह आर सावधानी अपनैह अपन व्यक्तिगत सरसफाई में विशेष ध्यान दिह ठन्नी खोकी लागला आदमी के लगत नहीं जइह विदेश जइभ त ज्यावाला देश के बारे में पहिनै बुझी के मात्रै विदेश जइह जनहित के लागि नेपाल टेलिभिजन स जारी सन्देश। कोरोना भाइरसको संक्रमण नियन्त्रणलाई प्रभावकारी बनाउन इलाममा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूको र्यापिड डायग्नोस्टिक टेस्ट सुरु गरिएको छ। प्रदेश नम्बर 1 सरकारले परिचालित गरेको स्वास्थ्य कर्मीको टोलीले क्वारेन्टाइन स्थलमै पुगेर परीक्षण गर्न थालेको हो। वैदेशिक रोजगारीबाट घर फर्किएका र क्वारेन्टाइनमा बसेका व्यक्तिहरूको कोरोना भाइरस कोभिड-19 को परीक्षण किटबाट सुरु गरिएको छ। प्रदेश नम्बर 1 सरकार मार्फत इलाममा र्यापिड डायग्नोस्टिक टेस्ट किट आइपुगेपछि स्वास्थ्यकर्मीको टोलीले स्थानीय तहका विभिन्न क्वारेन्टाइनमा पुगेर परीक्षण गरेको हो। जिल्लाका 10 स्थानीय तहमध्ये 7 स्थानीय तहका क्वारेन्टाइनमै स्वास्थ्य परीक्षण गरिएको थियो। शनिबारसम्म 137 जनामा परीक्षण गरिएको स्वास्थ्य कार्यालय इलामका विमल बरालले बताउनुभयो। माई नगरपालिकामा 8 जनाको टेस्ट गरिएको थियो, 8 जना नेगेटिभ आयो। त्यस्तै चिलाचुली गाउँपालिकामा 5 जनाको टेस्ट गरिएको थियो, 5 जनाको नेगेटिभ आयो। त्यस्तै रङ गाउँपालिकामा 69 जनाको टेस्ट गर्दा सबै नेगेटिभ आयो। स्वास्थ्य कार्यालयले सूर्योदय नगरपालिकामा 7, रोङ गाउँपालिकामा 69, चुलाचुलीमा 5, माई नगरपालिकामा 8 जनाको परीक्षण गरेको छ। त्यस्तै इलाम नगरपालिकामा 3, देउमाई नगरपालिकामा 29 र माइजोगमाई गाउँपालिकामा 1 स्पेन नागरिकसहित 16 जनाको परीक्षण गरिएकोमा सबैजनाको नेगेटिभ रिपोर्ट आएको छ। इलामका लागि 120 थान किट प्राप्त भएकोमा त्यसले नपुगेपछि स्वास्थ्य कार्यालय 5 स्तरबाट 20 वटा ल्याइएको थियो। र्यापिड टेस्ट रिपोर्ट नेगेटिभ देखिएका व्यक्तिलाई घर पठाइने र पोजिटिभ रिपोर्ट देखिएकालाई क्वारेन्टाइनमै राखेर स्वाब परीक्षण गरिने भए पनि अहिलेसम्म परीक्षण गरिएका सबैको रिपोर्ट नेगेटिभ आएको छ। सुजन तिमल सिन्हा, नेपाल टेलिभिजन, इलाम। लकडाउन लम्बिँदै गएपछि धनकुटाका स्थानीय तहले मजदुर र विपन्न वर्ग पहिचान गर्दै राहत वितरण गर्न थालेका छन्। जिल्लाका 7 स्थानीय तहमध्ये 3 नगरपालिका र 3 गाउँपालिकाले आफ्नै मापदण्ड बनाएर प्रदेश तथा संघीय सरकारको समन्वयमा राहत वितरण गरेका हुन्। धनकुटा जिल्लाका 6645 ज्यालादारी मजदुर र विपन्न परिवारका 29360 जना मानिसलाई राहत स्वरूप खाद्यान्न वितरण गरिएको हो, जसमा 1,24,22,615 रुपियाँ बराबरको राहत वितरण गरिएको छ। यस्तै धनकुटामा 1,08,75,000 रुपियाँको प्रकोप व्यवस्थापन कोष स्थापना भएको छ। विपदको बेलामा प्रदेश तथा स्थानीय सरकारसँग सहकार्य गरेर कोही जनतालाई भोकै मर्न नदिने संघीय सांसद राजेन्द्र राईले बताउनुभयो। हामी कसैलाई पनि हाम्रो दायित्व, हाम्रो जीवन कसैलाई हामी भोकै मर्न दिँदैन। हामी एकदम स्पष्ट भन्न चाहन्छौँ, त्यो साथै तहले गर्नेछ, त्यसमा त्यतिमा चाहिँ प्रदेशले पनि गर्नेछ, त्यतिमा केन्द्रले पनि गर्नेछ भन्ने कुरा म तपाईँलाई आग्रह गर्न चाहन्छु। जिल्लाका सबै स्थानीय तहमा 121 शैय्याको क्वारेन्टाइन, 23 ठाउँमा थर्मल गन सहितको हेल्प डेस्क र 164 जना स्वास्थ्यकर्मीलाई PPE वितरण गरिएको छ। प्रदेश सरकारले सबै जिल्लामा आवश्यक सामग्री पठाइसकिएको र प्रदेशका सबै सरकारी अस्पतालमा रकम पठाइएको जनाएको छ। प्रदेश सांसद इन्द्रमणि पराजुली। PPE 615 सेट जिल्ला तहमा पठाएको छ। त्यसै गरी सर्जिकल मास्क 37,775 पठाइएको छ। N95 मास्क 711 थान पठाइएको छ। प्रदेशका सबै सरकारी अस्पतालहरूलाई 3 करोड निकासा गरिएको छ। नेपालमा कोरोना भाइरसको संक्रमण तेस्रो चरणमा प्रवेश गरेकाले धनकुटामा भित्रन नदिन सीमा नाकामा कडाई थालिएको छ। कोरोना भित्रन नदिन एक साताका लागि तराईबाट आयात हुने तरकारीका सवारी साधन समेत बन्द गरिएको छ। ईश्वर थापा, नेपाल टेलिभिजन, धनकुटा। लकडाउनको बेलामा के घरमा नबसेर लखर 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 हिँडेको
लकडाउनको नियम पालन गर्नु पर्दैन? के नियम? अब 5 बज्न लागिहाल्यो, 5 बजेपछि तरकारी किन्नलाई हरियाम बजारतिर जानियो, त्यसपछि साथीभाइ जमघट छ। लहेर नेपाल बन्द हो र यो 5 बजे खुल्ललाई साथीभाइ भेट्ने हुल बाँधेर हिँड्ने बेला हो यो। सोशल डिस्टेन्स सहितको नमस्कार सही दिपाजी। ल फेरि अर्को आयो। तिमी त विदेशबाट आएको मान्छे, आफ्नो घरमा बस्नु छोडेर किन मेरो घरमा? ल म विदेशबाट आएर 14 दिनसम्म नियमपूर्वक क्वारेन्टाइनमा बसेर यहाँ आउँदैछु। टक्कै मजा 1 मिटर डिस्टेन्स। मिटर भने मिटर, तर विदेशबाट आइसकेपछि त साथीहरू जम्मा गरेर यसो पार्टी दिनु पर्यो नि, जम्नु परेन? ओए जम्या होला नि फेरि नपग्लेलास्। सरकारले यत्रो लकडाउन गरेछ, घरमा बस्नु भनेको छ, यो मान्छे किन बाहिर निक्लेर जान्ने बा? चुप्प लाएर थचिन त्यहाँ। अब घरमा त कति बस्नु दिक्क लागिरहेछ, अब गाउँ जानु पर्ला, हजुरआमालाई भेट्न पर्ने छ। एकछिन सुन, यस्तो बेलामा बुढाबुढीलाई भेट्न गएर संक्रमणको जोखिम बढाउने होइन। धेरै हेलचेक्रे गरेर हिँड्ने होइन, कोरोना संक्रमण होला नि फेरि। त एउटालाई लाग्यो भने हजारौं मान्छेलाई सर्छ, महामारी फैलिन्छ यहाँ। फुरुक्क घर गएल त। अब लखर जान्छु जता गए। यो मान्छे त्यतिकै मान्नेवाला छैन, घर जाँदैन, यसलाई चाहिँ पुलिसलाई फोन गरेर लानुपर्छ। पुलिस बोलाउनु पर्दैन, म आफै जान्छु। म घरमै गएर बस्छु, लकडाउनको नियम मान्छु। ल त्यसो भए घरमा गएर चुप्प लागेर बस्नु। चुप्प चाहिँ नभन्नु नि त, आफ्नो घर अलिअलि बोल्न चाहिँ पाउनु पर्यो नि। हामी संयमित बनौँ, सरकारले दिएको आदेशको पालना गरौँ, जिम्मेवार नागरिकको दायित्व पुरा गरौँ। कोरोना कुसङ भाइरस रो कल्ले आजेजित सुङमा तुङ तामानु सकमा लासिङमा केसाक पातुङ तारुरो कन्लेन कुइ बुहा किप्थिकाङ लिसी डिग्री थोबा तुङ तामा यलिक यन्थारिक तुङ तामानु लाम्बोले मेनलेपमा सकमा लासिङमा साकमा चेबोपा थिगिक्नु थकतुकमा निमोनिया पोङमा नेरबेतले याम्बक मेन्जोकमा पेसमा हिबिबमा यलिक हाछिङ लमा हेकेने भाग्र कोरोना लाम आकिरी सेप्सिङमा बे सेनलेन येलेङ हुक हपमा सुङमा तुङ तामानी थाप गर मोखिमो यामजिक हिमबेकमा सुङमेलले हाछिङ लमाले मुरातेटमा साङा वधिन चामेलले नुरिक सङ्ल थोकमा आङ्लक चामा हिम्बो बानु ताम्भुङबा थक्सा पुसा सुमा किमसिमेन याम्बोनले याङहुङ सिबा मना पेसाङ पेकमा मेन आबाङे नुरिकाङ अहपसिङमा आङ सेसे युङमा वेस्मा लाजे पेकमाले हेनाबा पान नुरिकाङ पुसिङनी मा आङ्लक पेकमा वेस्मा लाजे लाम केदाबाहानु थिकेन नियन तुम्मा मेन आबाङे आङ चाङजाङ पोखी वेस्मा मा मिहा आङ चाङजाङ जोगुम सिमलो नेपाल टेलिभिजन रे केरेक्लेन ताङसेपो सेसुबा इङखङ। भोजपुरको पिखुवा खोलामा पक्की पुल निर्माणको कामले तीव्रता पाएको छ। जिल्लाको दक्षिणी क्षेत्रका 3 गाउँपालिका जोड्ने पुल निर्माणको काम महत्त्वपूर्ण भएकाले लकडाउनको समयमा पनि काम नरोकिएको अधिकारीहरूले बताएका छन्। कोरोना संक्रमणका कारण लकडाउन सुरु भएपछि निर्माणको काम केही दिन रोकिएको भए पनि सरकारले महत्त्वपूर्ण योजना सुरक्षित भएर सञ्चालन गर्ने अनुमति दिएपछि कामलाई निरन्तरता दिएको हो। मजदुरको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै यहाँ काम गर्ने मजदुरलाई बाहिर जान नदिएको र बाहिरका कसैलाई पनि संलग्न नगराई कोरोना संक्रमणबाट सुरक्षित राखेर काम सञ्चालन गरिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। सामग्री अभाव नभए तोकिएको समयमै काम सकिने पूर्वाधार विकास कार्यालय भोजपुरका प्रमुख राजन रेड्डीले बताउनुभयो। यहाँ चाहिँ ढलान गर्न लागेका छौँ र प्राविधिकहरू निरन्तर रूपमा यहाँ हाम्रा प्राविधिक टेक्निकल साथीहरू खटिरहेछन् र क्वालिटी कन्ट्रोल हामी त्यही ल्याब प्लस चाहिँ आफ्नो निगरानीमा चाहिँ गरिरहेछौँ। जिल्ला प्रशासन कार्यालयले पनि यसको नियमित रूपमा अनुगमन गरिरहेको छ। यो प्रदेश 1 सरकार अन्तर्गत जिल्लाकै महत्त्वपूर्ण योजना भएकाले यसलाई सञ्चालनमा रोक्न लगाइएको जिल्ला प्रशासन कार्यालय भोजपुरले जनाएको छ। पुल निर्माणको काम समयमा सम्पन्न नभए जिल्लाका दक्षिणी भेगका स्थानीयलाई सदरमुकामसम्म आवतजावतमा समस्या हुने भएकाले कोरोना संक्रमणबाट सुरक्षित हुने गरी काम सञ्चालन गर्न दिएको प्रमुख जिल्ला अधिकारी वसन्तराज पुरीले बताउनुभयो। निर्माणका लागि चाहिँ हामीले आवश्यक पर्ने सामग्रीहरू ढुवानी गर्नका लागि नियमित पासहरू उपलब्ध गराइरहेका छौँ र यहाँका कामदारहरूलाई पनि घर जानेको सट्टा यहीँ बसेर नियमित रूपमा काम गरिरहन अनुरोध गरेका पनि छौँ र त्यही अनुसार काम पनि नियमित रूपमा भइरहेको छ र यो काम भएको छ कि छैन भन्ने कुरा चाहिँ हामीहरू समयमा आएर अनुगमन। प्रदेश 1 सरकारको 6,13,53,000 लागतमा 76.3 मिटर लामो मोटरेबल पक्की पुल निर्माण सुरु गरिएको हो। गणेश विष्ट, नेपाल टेलिभिजन, भोजपुर। पाँचथरको सुके पोखरी क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थल बनाउने कार्य लकडाउनका कारण रोकिएको छ।
प्रदेश सरकारको सहयोगमा सो क्षेत्रलाई जलाधार संरक्षण र पर्यटकीय स्थानको रूपमा विकास गर्ने कार्य सुरु गरिएको थियो। पर्यटकीय क्षेत्र प्रवर्धन गरी स्थानीयवासीको आय स्रोत वृद्धि गर्न प्रदेश सरकारबाट पूर्वाधार विकासको काम हुँदैछ। पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 3 र फिदिन नगरपालिका वडा नम्बर 14 को संगम स्थल रहेको सुके पोखरीलाई थप आकर्षक बनाउन निर्माण गरिएको हो। यस क्षेत्र बहुपर्यटकीय गन्तव्य स्थलको रूपमा परिचित छ। प्रदेश सरकारको जलाधार व्यवस्थापन कार्यान्वयन इकाइ विराटनगरबाट जलाधार संरक्षणसँगै पर्यटकीय स्थानको रूपमा विकास हुन थालेपछि स्थानीयवासी खुसी भएका छन्। पर्यटकीय ढङ्गबाट दिगो विकास गर्न सके यस क्षेत्रमा रहेका जनताहरूको चाहिँ तपाईँको उत्पादन गरेका कृषि जन्य वस्तु जडीबुटी फलफुल तरकारीहरू चाहिँ सहजै ढङ्गले यहाँको बिक्री वितरण गरेर चाहिँ यहाँको स्थानीयको चाहिँ आय आर्जनमा माथि उठाउन सकिने। जलाधार व्यवस्थापन कार्यान्वयन इकाइको 20 लाख रुपियाँबाट सुके पोखरी क्षेत्रको काम भएको हो। लकडाउनको कारण यति बेला निर्माणको काम ठप्प भएको निर्माण समितिले जनाएको छ। तपाईको बारेर संरक्षण गरेर तपाईको यहाँ चाहिँ वस्तुभावहरू पस्न नदिने गरी चाहिँ यसलाई संरक्षण गर्छौं र प्लस तपाईको यो 180 सेन्टी यता भित्रमा चाहिँ तपाईको मान्छेहरू बस्नका लागि तपाईको पर्यटकहरू चाहिँ आएर स्थानीय मान्छेहरू आएर अवलोकन गर्नका लागि बस्नका लागि चाहिँ यसको लागि हामी बस्ने व्यवस्था गर्छौं। यस पोखरीको क्षेत्र विस्तार, बाँध व्यवस्थापन र पोखरी आसपास आधा दर्जन प्रतीक्षालयहरू निर्माण हुनेछन्। यस स्थानमा सूर्योदय, गुराँस क्षेत्र, वन्यजन्तु तथा जडीबुटी क्षेत्रको रूपमा चिन्ने गरिन्छ। यहाँबाट हिमाल, पहाड तथा तराईका मनमोहक दृश्य अवलोकन गर्न सकिन्छ। हिउँदको समय हिउँ खेल्नेको घुइँचो लाग्ने गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकको चलपलबाट राम्रो आयस्रोत हुने स्थानीयवासीको भनाइ छ। विजय बोतलावती, नेपाल टेलिभिजन, सुके पोखरी, पाँचथर। हवस् त, प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईं नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।